काठमाडौँ क्षेत्र नम्बर दुईमा उम्मेदवारी दर्ता गराउन काठमाडौँको सभागृह पुगेका पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले दिउँसो 2:30 बजे मनोनयन दर्ता गर्नुभयो। उम्मेदवारी दर्ता गरेपछि उहाँले काठमाडौँका मतदाताले खोजेका कारण आफूले काठमाडौँ रोजेको बताउनुभयो। यो क्षेत्रले मलाई छोड्दैन र यो क्षेत्रलाई मैले छोड्दिनँ, क्षेत्रले पनि छोड्दैन, मैले पनि छोड्दिनँ। मेरो बसोबास नै यहीँ छ, सिङ्गो परिवारको बसाइ नै यहीँ छ, दाजुभाइहरूको बसाइ नै यहीँ छ र काठमाडौँमा त मेरो धेरै नाता गोताका मान्छेहरू हुनुहुन्छ। त्यसो हुनाले यो क्षेत्रसँग मेरो सम्बन्ध भावनात्मक मात्रै होइन, भावनात्मक मदन भण्डारी मनमोहन अधिकारीहरूको विद्या भण्डारीको कारणले मात्रै होइन, यो क्षेत्र सम्बन्ध मेरो भौतिक पनि मेरो आफ्नो घरबार भएको कारणले पनि हो र यो क्षेत्रका विकास मार्गका प्रत्येक कामहरूमा जनताका दुःख र सुखका प्रत्येक क्षणहरूमा म सधैँभरि साथमा रहेको छु। त्यसो हुनाले यो क्षेत्रको मायाले मलाई तान्यो र तानेर मलाई उम्मेदवार बनायो र अहिले जुन उम्मेदवारी दर्ता गर्न गइरहेको छु यसप्रति म एक ढङ्गले भन्यो भने म पनि उद्वेलित नै छु। किन भन्दाखेरि एउटा नयाँ व्यवहार, नयाँ संसद, अब नयाँ संविधान कार्यान्वयनको नयाँ चरण, देश विकासको नयाँ चाहिँ अभियान र एउटा नयाँ युगमा नेपाललाई लानुपर्नेछ। त्यो नयाँ युगमा नेपाललाई लिएर जानलाई सबैलाई समेटेर लानुपर्नेछ। त्यस्तै नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले दोस्रो कार्यकालका लागि काठमाडौँ 4 बाट उम्मेदवारी दर्ता गर्नुभएको छ। उहाँले 4 वर्ष अघि सांसद निर्वाचित गरेका 4 नम्बरका मतदाताको चाहनाका कारण फेरि उम्मेद्वार बनेको बताउनुभयो। उहाँले 4 वर्षसम्म गर्न नसकेका केही काम पुरा गर्नका लागि फेरि उम्मेदवारी दिएको समेत बताउनुभयो। 4 नम्बर निर्वाचन क्षेत्रमा मैले अहिले सुरु गरिरहेको एजुकेसनको कामहरू छ, हेल्थको कामहरू छ, मेरो अरू थुप्रै सोसियल प्रोजेक्टहरू छ, त्यो कुरालाई निरन्तर दिन्छु नै। तर मैले एउटा कुरा चाहिँ क्लियरली के राख्न चाहन्छु भने वडा अध्यक्ष आउनुभएको छ, वडा सदस्य आउनुभएको छ, मेयर आउनुभएको छ, म 2 जना प्रदेशको सांसद नरोत्तम वैद्य र साधुराम खड्कालाई प्रदेशमा लिएर जाने प्रयास गर्दैछु। अब थुप्रै कुरा प्रदेशको सरकारले गर्छ, म चाहिँ केन्द्रको सांसद भएर यी कुराहरू गर्छु, म मेरो जिम्मेवारी पुरा गर्छु। तर म चाहिँ केन्द्रको सांसद भएर मेरो अरू थुप्रै पार्टीको घोषणापत्र नै मेरो मूल एजेन्डा हो, तर त्यसभित्रको मेरो 2 प्रायोरिटी छ, एजुकेसन र हेल्थ। यो 2 कुरा नेपालमा बर्बाद भएको छ, यो नै इक्वलाइजर हो। यो 2 कुरालाई सर्वसुलभ सबै नागरिकले पाउने बनाउन साथै हाम्रो 1000 वटा कुराहरूको समस्याको हल आउँछ। अघिल्लो 4 वर्षको संसदमा यसमा मैले दर्जनौँ यसमा काम मतलब कामहरू अगाडि बढाएका छौँ, मैले भन्दा हामीले बढाएका छौँ, अभियन्ताको रूपमा काम गरेको छु र यसले एउटा माहौल एउटा बनेको छ। अब एजुकेसन र हेल्थ चाहिँ अहिलेको जस्तो होइन, यो नागरिकले यो लिनै नसक्ने, सेवा किन्नै नसक्ने जुन ठाउँमा पुगेको छ यसलाई फर्काउनु पर्छ भन्ने एउटा जुन माहौल बनेको छ, पार्टी घोषणापत्रमा लेख्न लगाएको छौँ हामीले एकपटक, म चाहिँ त्यसमा काम गर्न चाहन्छु म एउटा। र दोस्रो विषय भनेको चाहिँ अब यत्रो वर्ष शान्ति भन्यो, संविधान भन्यो, संहिता भन्यो, यत्रो वर्ष त मान्छेलाई थेगेर राख्यो हामीले, अब के भन्ने? अब फेरि अर्को कुरा गरेर हुँदैन है। नेपाललाई कुनै अतिवादमा जान दिनु भएन एउटा हो, तर अतिवादमा जान नदिँदै गर्दा अब गर्ने के हो भने अब नेपालमा 1000-लाखौँ युवालाई प्रत्येक वर्ष यहाँभित्र रोजगारीको अवस्था सृजना गर्ने हो, कतार मलेसिया गएकोलाई फर्काएर लिएर आउने हो, जान खोज्नेहरूलाई जान रोक्ने हो, तर त्यो गीत गाएर रोकिन्न, त्यहाँ जस्तै अवसर यहाँ पाउनुपर्छ। त्यस्तै केही समय अघि मात्रै स्थापना भएको विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले पुरानो पार्टीका नेताहरूले जनताको पक्षमा काम गर्न नसकेका कारण आफू चुनावमा उम्मेद्वार भएको बताउनुभयो। मिश्र काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। राजनीतिमा पुरानाहरूले राम्रो गरिदिएको भए आज तपाईँले मेरो यो बिन्दुमा अन्तर्वार्ता लिइराख्नु हुने थिएन, म चाहिँ अन्य राजनीतिज्ञहरूको अन्तर्वार्ता लिइराखेको हुन्थ्यो होला। निर्वाचन क्षेत्र नम्बर 1 का जनतासँग सम्बन्धित एजेन्डा भयो, त्यो मैले 5 वटा प्रतिबद्धता भनेर भनेको छु, तर त्योभन्दा पनि ठुलो एजेन्डा र यो देशका सबै नागरिकलाई जानकारी होस् भन्ने हाम्रो चाहना हो, क्षेत्र नम्बर 1 का जनतालाई नि जानकारी होस् भन्ने हाम्रो चाहना हो, त्यो भनेको तपाईँ र हाम्रो जीवनकालमा यो देश रूपान्तरण गर्ने एजेन्डा हो। त्यसको लागि अहिले हामीलाई कम्तीमा 3% मत लिएर आएर थ्रेसहोल्ड पार गर्नु छ र केही स्थानहरू हामीले जित्नु छ, सकभर बढी स्थान जित्यौँ भने त्यो हाम्रो बोनस हो, तर पनि हामीलाई केही स्थानहरू जित्नु छ। त्यति भयौँ भने हामी संसदमा हाम्रो उपस्थिति हुन्छ र त्यसपछिको 4-5 वर्षको अवधिमा हामी अर्कोचोटि यो देशको नेतृत्व गर्नको लागि तयार भएर निस्किन्छौँ। काठमाडौँको 4 वटा निर्वाचन क्षेत्रका विभिन्न पार्टीका उम्मेदवारहरूका लागि काठमाडौँको सभागृहमा मनोनयन गर्ने व्यवस्था मिलाइएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले काठमाडौँ।